कम्प्युटरमा स्क्रिन रेकर्ड कसरी गर्ने नमस्कार तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा म प्रमोद दाल दा साथीहरू आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई हामीले कम्प्युटरमा स्क्रिन रेकर्ड कसरी गर्न सकिन्छ भनेर यहाँनिर एकदमै सजिलो तरिकाबाट गरेर देखाउन गइरहेको छु आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ र साथीहरू आउनु सब ढिला नगरीकन आजको यो टपिकतर्फ लागिहाल्छु साथीहरू यदि तपाईँहरू पनि आफ्नो कम्प्युटरको स्क्रिन रेकर्ड गर्न चाहनुहुन्छ भने चा तपाईँले चाहिँ सजिलैसँग किबोर्डमा सर्टकट कि युज गरेरै रेकर्ड गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले आफ्नो कम्प्युटरमा चाहिँ यो विन्डोजको लोगो भएको कि त्यसपछि यो अल्ट र यहाँनिर यो आरमा एकैपटक प्रेस गरेपछि यो तपाईँको स्क्रिन चाहिँ रेकर्ड हुन थाल्छ जस्तै यहाँनिर म गरेर देखाउँछु जस्तै विन्डोजको लोगो भयो अल्ट र यहाँनिर आरमा यसरी प्रेस गरेँ अब माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ यसरी यो रेकर्डिङको अप्सन यहाँ आइरहेको छ देखिरहनु भएको छ यहाँनिर रेकर्ड भइरहेको छ सेकेन्ड चलिरहेको छ अब तपाईँले यो रेकर्डमा चाहिँ आफ्नो साउन्डलाई रेकर्ड नगर्ने हो भने यहाँनिर माइकको अप्सनमा यसमा यसरी क्लिक गर्नुभयो भने तपाईँको साउन्ड रेकर्ड हुँदैन त्यसपछि यहाँनिर यो स्टप छ हाम्रो रेकर्ड यो बन्द हुन्छ हामीले यसमा क्लिक गरेपछि जस्तै यसलाई बन्द गरिदिउँ यो रेकर्ड भएको छ अब यो कहाँ सेभ भएको छ त एकपटक हेरौँ जस्तै यसलाई बन्द गरे अब यसलाई हेर्नको लागि चाहिँ हामीले यहाँनिर आफ्नो कम्प्युटरमा चाहिँ यो दिस जानु होला यो दिस डिसपिसीमा त्यसपछि यहाँनिर भिडियो भन्ने यो फोल्डरमा जानुहोस् यहाँनिर भिडियो लेखिरहेको छ लेफ्ट साइडमा यसमा जानुहोस् त्यसपछि यहाँनिर यो क्याप्चर भन्ने फोल्डर छ यसमा जानुहोस् यहाँनिर देख्न सक्नुहुन्छ हामीले यो रेकर्ड गरेको भिडियो यहाँनिर बसिरहेको छ जस्तै यसलाई खोलेर देखाउन चाहन्छु रेकर्डिङको अप्सन यहाँ आइरहेको छ छ र साथीहरू यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि आफ्नो कम्प्युटरको स्क्रिनलाई रेकर्ड गर्न सक्नुहुन्छ र साथीहरू यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि आफ्नो कम्प्युटरको स्क्रिनलाई सजिलैसँग रेकर्ड गर्न सक्नुहुन्छ साथीहरू आजको लागि यति नै यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला आजको लागि यति नै हस्त धन्यवाद